सो आज चाहिँ हामी वी आर गोइङ टु डिस्कस अबाउट सेट सेटमा पनि अस्तिदेखि हामीले डिस्कस गरि आइरहेछौँ र वी अलरेडी डिड सेट अपरेसन. आज चाहिँ हामी भेन डायग्रामिङलाई इन्ट्रोड्युस गर्छौँ. हामीले वी हेभ अलरेडी डन भेन डायग्राम इन ग्रेड 7 एज वेल, भने यहाँ चाहिँ अलिकति धेरै युज हुन्छ भेन डायग्रामको. वी हेभ अलरेडी डिस्कस अबाउट फोर मेजर सेट अपरेसन्स. हामीले त्यो चारवटा चाहिँ मेजर अपरेसन्सहरू चाहिँ पढ्यौँ. First theo union of the sets, second was intersection of the sets. In union of the set, we would list all the members of both the sets together without the repetition, and in second, the intersection, we listed only the common members, only the common members. Then what? Then there came difference, and then came complement. Okay, so hamle charwata major operation garyam. Union, intersection, difference, and complement. Hey. Okay, so अब let's talk about सुरुमा चाहिँ त्यसलाई हामी रिभाइज गरौँ के हो भन्ने कुरा है. सो सपोज वी हेभ टू सेट्स, लेट्स से ए भन्ने सेट छ हामीसँग, 1, 2, 3, 4, 5 सेट छ हामीसँग, 2, 4, 6, 8 र हाम्रो यो दुइटा सेटको युनिभर्सल सेट भनेको चाहिँ लेट्स से 1, 2, 3, up to 10 है, 10 चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 चाहिँ हाम्रो युनिभर्सल सेट छ. सपोज यो चाहिँ हाम्रो तिनवटा सेट भयो है. त अब हामीले पढेको फोर मेजर अपरेसन्स है, चारवटा मेजर अपरेसन पढाएछौँ हामीले अहिलेसम्ममा सेट अपरेसन. सो उत्सव थापा, सो मैले भने उत्सव थापालाई ए इन्टरसेक्सन बी लिस्ट गर्नुहोस् भने भने उत्सव थापाले मलाई एन्सर भन्नुपर्नेछ. ओके उत्सव, ओके ए इन्टरसेक्सन बी को एन्सर के होला बाबु? 2, 4, यही हो भेरी गुड है. सो इन्टरसेक्सन सिम्पली मिन्स कमन, अनि दुइटामा ए र बीमा कमन भनेको के छ त हामीसँग, 2 and 4. सो द्याट वुड बी आवर एन्सर है. गौरव बाबु श्रेष्ठ, मैले भने गौरवलाई प्लिज लिस्ट द एलिमेन्ट्स अफ ए युनियन बी भने है. त अब गौरवले मलाई ए युनियन बी को एन्सर भनिदिनु पर्यो. 1, 2, 3, 4, 5, 6, 8. भेरी गुड है, थ्याङ्क यू. सो यो चाहिँ भयो ए युनियन बीको मेम्बर है. त अब हामीले डिफ्रेन्स पढाएछौँ अस्ति, हामी डिफ्रेन्स पनि डिस्कस गऱ्यौँ. ल मैले करुण भुजेललाई सोधेँ यो क्वेसन. करुण भुजेलले चाहिँ मलाई अब ए माइनस बीको सेट चाहिँ मलाई भनिदिनु पर्यो. ए माइनस बी करुण भुजेललाई सर, ए माइनस बी यस करुण, वान okay, 1 good, 1 2 okay, 2 ani 3 4 4, 5 6 6 8 8. That's it. That's it. Okay. Thank you, Gordon. Sorry. It's... Okay. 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 Then I will go to Sunishit Acharya. Yes, sir. Sunishit, as Karun told, this is the answer for A minus B. Do you agree with this answer? Sir, that I don't know that last time your voice was so low and I can't listen anything. I only note that. Okay. Okay. So let me come to then Mr. Rohan Bhandari. Rohan. Yes, sir. Okay, Rohan, do you agree with this answer? No, sir. Okay, then what would be your answer? 1, 3, 5. Okay, A minus B is equal 1, 3, 5. All right, okay, thank you. Thank you, Rohan. करुणले पनि हेर्नुहोस् र सबैले पनि ध्यान दिएर हेर्नुहोस् है. सो हामी चाहिँ दुइटा एन्सर आयो एन्ड बोथ एन्सर्स डिसएग्री टु इच अदर, दुइटा एन्सरले एकअर्कासँग डिसएग्री गरिरहेको छ.
सो गरुणले भन्नुभएको एन्सर चाहिँ रङ छ है किन रङ छ भन्दाखेरि ए माइनस बी भनेको चाहिँ कस्तो खालको स्थिति भन्दाखेरि एमा भएको तर बीमा नभएको एमा भएको बीमा नभएको भनेपछि एमा भएको मेम्बर के छ हामीसँग वान बीमा छैन भनेपछि वी क्यान लिस्ट वान फेरि एमा टू छ बट टू इज इन बी एज वेल भनेपछि बीमा नभएको त भएन भनेपछि टू क्यानट बी लिस्टेड है भनेपछि टू भन्ने कुरा रङ भएको कारण है थ्री छ यहाँ तर थ्री छैन भनेपछि थ्री क्यान बी लिस्टेड फोर यहाँ एमा छ बट फोर इज इन बी एज वेल सो फोर भन्ने इलिमेन्ट हामीले लिस्ट गर्न पाइएन फाइभ यहाँ एमा छ बीमा छैन भनेपछि वी क्यान लिस्ट फाइभ एज वेल बट सिक्स र एट भन्ने त एमा छँदै छैन त्यही भएर त्यो यो सेटमा हुने कुरै भयो ठिक छ सबैले बुझिराख्नु भएको छ है सो यो भयो डिफ्रेन्सको कुरा लेट मी कम टु मिस आर्य नुच्छे प्रधान ओके आर्य नुच्छे प्रधान मैले भने मैले चाहिँ तपाईँलाई के भने भन्दाखेरि ए सरी ए युनियन बीको कम्प्लिमेन्ट भने है त ए युनियन बीको कम्प्लिमेन्ट अब मलाई भन्नुहोस् यसको एन्सर के हुन्छ होला ए युनियन बी कम कम्प्लिमेन्ट हजुर 1 ओके 1 एक्सक्यूज मी 5 5 6 8 6 8 1 3 5 6 8 is that the answer okay let me come to mr kelvin sapkota so kelvin kelvin yes sir okay kelvin do you agree with this answer no sir what would be your answer sir the answer is 7 wait okay your answer is 7 then 9 9 and 10 and 10 okay so सबैले ध्यान दिएर हेर्नुस् यहाँ पनि हामीसँग दुईटा आन्सर आयो एउटामा चाहिँ आयो 1 5 6 8 and on the another one we have 7 9 and 10 है त ओके हामी चाहिँ द फर्स्ट आन्सर आर्यको आन्सर चाहिँ रङ छ सो आर्यले आर्य सँगसँगै अरूले पनि सुन्नुहोस् राम्रोसँग हामीले भन्दा चाहिँ ए युनियन बी कम्प्लिमेन्ट र कम्प्लिमेन्ट भनेको के हो भन्दाखेरि यदि हाम्रो चाहिँ ए कम्प्लिमेन्ट भनेर आएछ भने एको बाहेक सबै एमा भएको बाहेक सबै तर यहाँ हाम्रो के आएको छ त ए युनियन बीको कम्प्लिमेन्ट भनेपछि ए युनियन बीमा भएको बाहेक सबै अब ए युनियन बीमा हेर्नुहोस् त के छ 1 2 3 4 5 6 8 भनेपछि त्योभन्दा बाहेकको युमा पर्ने के छ फेरि टेनसम्मको भन्दाखेरि 7 9 and 10 है त त्यसरी चाहिँ हामी कम्प्लिमेन्ट निकाल्छौँ है सबैले फेरि एकचोटि बिजेको लागि मात्रै हो हजुर कन्फ्युजन पनि क्यान आस्क है सो अब लेट्स मुभ फरवर्ड टु आवर मेन टपिक फर टुडे विच इज अवर भेन डायग्राम सो भेन डायग्राम भनेको चाहिँ के रहेछ त भन्दाखेरि अ डायग्राम द्याट रिप्रेजेन्ट्स म्याथमेटिकल अर लजिकल सेट्स पिक्चरली है कुनै पनि म्याथमेटिकल अथवा लजिकल सेटहरूलाई चाहिँ पिक्चरमा देखाउने डायग्राममा नै के भनिन्छ त भेन डायग्राम भनिन्छ है अब कस्तो खालको भेन डायग्राम भन्दा कस्तो खालको पिक्चर भन्दाखेरि इन अ सर्कल एज अ सर्कल सर्कलमा कुनै पनि सेटलाई यसले रिप्रेजेन्ट गर्छ भने त्यो भनेको भेन डायग्राम है र त्यो सर्कललाई चाहिँ बाहिर चाहिँ के गर्छ त विदिन एन इन्क्लोजिङ अफ रेक्ट्याङ्गल है भनेपछि त्यसलाई चाहिँ केले घेरेको हुन्छ त रेक्ट्याङ्गलले घेरेको हुन्छ हो त्यो रेक्ट्याङ्गल चाहिँ के हो फेरि युनिभर्सल सेट हो है जहिले पनि त्यो रेक्ट्याङ्गल भनेको के हुन्छ युनिभर्सल सेट ओके वेयर कमन एलिमेन्ट्स अफ द सेट्स आर रिप्रेजेन्टेड बाई इन्टरसेक्सन अफ द सर्कल त्यहाँ कमन भएको इलिमेन्ट चाहिँ त्यो सर्कलको इन्टरसेक्सनले चाहिँ रिप्रेजेन्ट गर्छ भनेर होइन ओके मैले अलिकति एक्सप्लेन गर्नु खोज्छु तर ध्यान दिएर हेर्नु होला अब एज अकर्डिङ टु द डेफिनेसन सपोज हामीसँग चाहिँ दुईवटा सेट छ दुईवटा सेट चाहिँ के छ भन्दाखेरि ए र बी छ सपोज हामीसँग ए र बी भन्ने सेट छ र त्यसलाई चाहिँ हामीले भेन डायग्राममा देखाउनु पऱ्यो भने चाहिँ इट इज नथिङ है धेरै कम्प्लिकेटेड कुरा केही पनि छैन सिम्पली एउटा सर्कलमा हामीले देखाउने हो सर्कलमा हामीले देखाउने हो दुईवटा सेटलाई दुईवटा सेट चाहिँ कसरी राख्नुपर्छ भन्दाखेरि सो द्याट दे आर इन्टरसेक्टिङ इच अदर एकअर्कालाई चाहिँ कट गरेको छ है दे मस्ट हेभ कट इच अदर यु विल बी युजिङ कम्पास फर द्याट तपाईँहरू कम्पास युज गर्नुहुन्छ र त्यो दुईवटालाई चाहिँ हामी सेटको नाम दिन्छौँ अब एउटा सर्कल भयो
ए को लागि अनि अर्को सर्कल भयो बी को लागि ठीक छ है दुईटा सेट के हामीसँग ए र बी भन्ने अब बाहिर चाहिँ एला हामीले चाहिँ रेक्ट्याङ्गल ले चाहिँ हामीले एला इन्क्लोज गर्छम इन्क्लोज द गिवन सर्कल विथ अ रेक्ट्याङ्गल है यो रेक्ट्याङ्गलको नाम चाहिँ के हो त फेरि युनिभर्सल सेट हामीले पढिसकेका छौँ युनिभर्सल सेट के हो भनेर सो दिस रेक्ट्याङ्गल रिप्रेजेन्ट्स युनिभर्सल सेट है त यस्तो खालको फिगरलाई हामी भन्छौँ वेन डायग्राम र जुन यो वेन डायग्राममा चाहिँ सर्कलहरूको इन्क्लोजिङमा चाहिँ यो बिच इन्टरसेक्सन भएको छ नि जुन चाहिँ बिचमा जुन इन्टरसेक्सन भएको छ हो त्यो पार्टले चाहिँ कमन एलिमेन्टलाई जनाउँछ द्याट पार्ट रिप्रेजेन्ट्स कमन मेम्बर्स जुन चाहिँ इन्टरसेक्सन होइन जुन चाहिँ इन्टरसेक्सन अब म यहाँ तपाईँलाई डिनोट गरेर देखाउँछु सबैले ध्यान दिएर हेर्नु होला ओके सो यहाँ हेर्नुहोस् है मैले भने ए इन्टरसेक्सन बी है ए इन्टरसेक्सन बी भने चाहिँ यो बिचको पार्ट भयो कि बिकज दे आर कमन दुइटै सर्कलमा पर्छ त्यो त्यही भएर हेर्नुहोस् त यो सर्कलमा नि पर्यो एको सर्कलमा नि र बीको सर्कलमा नि पर्यो ठिक छ भनेपछि यो के भयो त ए इन्टरसेक्सन बी मैले भने ए युनियन बी भनेपछि ए र बीमा भएको सबै गर्नु पर्यो भनेपछि ए र बीमा भएको सबै भनेपछि यसरी चाहिँ हामी सेट गर्छौँ ए युनियन बी भनेपछि हामीले फिलअप गर्नुपर्ने आएको छ है मैले भने ए माइनस बी ए माइनस बी एमा मात्रै भएको बीमा नभएको भनेपछि दिस पार्ट है इन्टरसेक्सन पार्ट पनि पर्ने भएन बिकज इन्टरसेक्सन पार्ट भनेको बीमा पनि पर्छ तर हामीले भन्यो भने त बीमा पर्न भएन ठिक छ अब मैले भने बी माइनस ए भन्यो भने दिस सुड बी है बी माइनस ए ठिक छ मैले भने अब ए युनियन बीको कम्प्लिमेन्ट अघि हामीले ए युनियन बी चाहिँ यो गरे हो है तर अब ए युनियन बी कम्प्लिमेन्ट भने चाहिँ यो बाहेकको सबै भनेपछि यो बाहेकको सबै भने कहाँ पर्ने भयो त बाहिर पर्ने भयो ठिक छ यसले चाहिँ हामीले एरियाहरू हेर्नुपर्छ तपाईँले अब हामी फिलअप गरेर हेर्छौँ है त वी विल फिल इट अप हामीले फिलअप गर्छौँ अनि फिलअप गरेर हेर्छौँ ओके सपोज मैले भने ए भन्ने मैले सपोज भने मैले भने ए भन्ने सेट चाहिँ हामीसँग छ ओके मैले सपोज भने तपाईँहरूलाई चाहिँ भने मैले ए भन्ने सेट हामीसँग छ 1 2 3 4 5 6 अर्को सेट छ बी भन्ने सेट चाहिँ हामीसँग छ 2 4 6 8 ओके र हामीसँग यसको लागि चाहिँ युनिभर्सल सेट चाहिँ यसको लागि छ 1 2 अप टु 10 है त 10 छ भने अब फिलअप कसरी गर्ने त हाउ वुड वी फिल इट अप है हामीले फिलअप कसरी गर्ने त भनेर चाहिँ अब आई विल सो यु यहाँ सबैले ध्यान दिएर हेर्नु होला है लिसन टु मी केयरफुल्ली मेरो साउन्ड कस्तो आइरहेछ सो मैले फिलअप गर्दाखेरि आई विल स्टार्ट अफ फ्रम द कमन पार्ट है आई विल अलवेज स्टार्ट अफ फ्रम द कमन पार्ट इन्टरसेक्सन पार्टबाट चाहिँ मैले स्टार्ट गर्छु बिकज मलाई पछि गएर सजिलो हुन्छ है सो मैले फिलअप गर्नु पर्यो आई विल फिल इट अप फ्रम द कमन पार्ट है त हामीसँग यु भन्ने सेट थियो 1 2 अप टु 10 ए भन्ने सेट थियो 1 2 3 4 4 5 मात्र भन्यौँ ल अनि बी भन्ने सेट थियो हामीसँग 2 4 6 8 होइन मैले फिलअप गर्नु पऱ्यो भने आई विल अलवेज स्टार्ट फ्रम द कमन पार्ट म कमन पार्टबाट चाहिँ फिलअप गर्न सुरु गर्छु ठिक छ अब कमन पार्ट हेर्नुहोस् त ए र बीमा के छ कमन वी क्यान सी 2 र 4 चाहिँ कमन छ है ए र बीमा 2 and 4 कमन छ है इच्छा क्यान यु हियर मी यस सर ओके ल इच्छा मलाई भनिदिनुहोस् हजुरले सुरुमा हामी कहाँबाट फिलअप गर्छौँ रे इन्टरसेक्सन इन्टरसेक्सन भने यो कमन पार्ट है त कमन पार्ट भनेको यहाँ छ इन्टरसेक्सन भने दुइटा कट भएको ठाउँ इन्टरसेक्सन भनिन्छ भनेपछि दुइटा सर्कल यहाँ कट भएको छ भनेपछि अब त्यहाँ हेर्नुहोस् त ए र बीमा चाहिँ कमन पार्ट कमन मेम्बर्स के छ नानी टु एन्ड फोर है भनेपछि यसरी चाहिँ हामी लिस्ट गर्छौँ ठिक छ 2 र 4 अब वी विल गो टु द सेट्स इट्स सेट्स देमसेल्भ्स है अब ए र बीमा हामी फिलअप गर्छौँ अब एमा हेर्नुहोस् नानी है एमा के बाँकी छ नानी भन्नुहोस् त मलाई अब 1 3 5 1 3 5 5 अब बीमा के बाँकी छ अब 6 8 6 and 8 8
अब सबै फिलअप त गरिसक्यो बट वी आर स्टिल नट डन बिकज हामीले चाहिँ यो युनिभर्सल सेटमा पनि फिलअप गर्नुपर्छ. वी हेभ टु फिलअप इन द युनिभर्सल सेट एज वेल. अब हामीले फिलअप गर्नु बाहेकको सबै बाँकी चाहिँ हामी बाहेक लिस्ट गर्छौँ. के लिस्ट गर्नु पर्ला नानी? टेल मी. सेभेन गुड एन्ड नाइन एन्ड टेन. 10. Very good. है यसरी चाहिँ हामी दिएको सेटलाई चाहिँ भेन डायग्राममा चाहिँ हामी यसरी रिप्रेजेन्ट गर्छौँ. ठिक छ? आई होप एभ्रीवन अन्डरस्टुड द्याट. है ठिक छ. सो आई हेभ गिभन यु अ वर्क. तपाईँहरूलाई एउटा काम दिएको छु मैले. अहिले भर्खरै हेर्नुहोस् त, यु विल बी गेटिङ इट अन्डर द टपिक CW41. है CW41 त्यहाँनिर चाहिँ तपाईँहरूले त्यो पिक्चर हेरेर चाहिँ लिस्ट गर्नुपर्नेछ. पाँचवटा सेटहरू चाहिँ तपाईँहरूले त्यहाँ मैले पिक्चर अट्याच गरेको छु. त्यो सेट त्यो पिक्चरमा हेरेर चाहिँ तपाईँहरूले चाहिँ एन्सर लेख्नुपर्नेछ. है म त्यो पिक्चरलाई यहाँ पनि बनाइदिन्छु तपाईँहरूलाई सजिलो हुन्छ भने. त्यहाँ पिक्चर अट्याच छ, त्यो पिक्चरमा हेरेर चाहिँ तपाईँहरूले एन्सर लेख्नुपर्नेछ. सो यु हेभ 5 मिनट्स टु डु द्याट. है तपाईँहरूसँग 5 मिनटको टाइम छ. ओके दिस इज द प्रोबेबली द फिगर. है त्यो त्यो फिगर यहाँ पनि बनाइदिएको छु मैले, सजिलो हुन्छ तपाईँहरूलाई. यु हेभ 5 मिनट्स टु कम्प्लिट द्याट. नभए तपाईँहरूले त्यहीँ हेर्न पनि गर्न सक्नुहुन्छ. पिक्चर त्यहाँ अट्याचमेन्ट छ है. तपाईँहरूले चाहिँ इन्स्ट्रक्सनमा जानुपर्छ है. तपाईँहरू त्यहाँभित्र गइसकेपछि क्वेसनमा जानुहोस् अनि क्वेसनमा तपाईँहरूलाई थाहा हुन्छ है. जस्तै आई हेभ CW41 मा चाहिँ क्वेसन भन्नेमा जानुहोस् अनि तपाईँलाई इमेज अट्याचमेन्ट आउँछ है. देखिन्छ कि देखिँदैन, कसरी देखिन्छ? सी यहाँ त इमेजको आइकन छ, लोगो छ. इमेज देख्नुहुन्छ त्यहाँ तपाईँहरूले. सो त्यो इमेजलाई चाहिँ हजुरहरूले गरेर बुझाउनु पर्नेछ है. त देयर इज पिक्चर. पिक्चर छैन भने क्वेसनमा पिक्चर छ, त्यहाँ सरले हेल्प गरेर राख्नु भएको छ. त्यहाँ हेर्नुहोस् त स्क्रिनमा हेर्नुहोस् सबैले, यहाँनिर स्क्रिन सेयर गर्नुभएको छ सरले. पिक्चरमा छ, त्यहाँनिर अट्याच भएको छ पिक्चर. ओपन गर्नुहोस् अनि द्याट इज द सेट है. एक्स र वाई भन्ने सेट छ, यसबाट तपाईँहरूले गर्नुपर्नेछ है. त देयर इज पिक्चर है, त्यहाँ पिक्चर छ सबै है. सो अल यु हेभ टु डु इज गो टु द क्वेसन अनि के अरे क्वेसनमा गएर चाहिँ तल पिक्चर अट्याचमेन्ट छ कि, पिक्चर अट्याचमेन्टलाई खोल्नुपर्छ. दिस काइन्ड अफ लोगो आइकन आएको छ त्यहाँनिर हेर्नुहोस् है. अनि त्यसलाई हेरेर चाहिँ एन्सर लेख्नुपर्नेछ है. त ओके यु हेभ लाइक 1 मोर मिनट. अनि लेट जसको आएको छ नेक्स्ट क्लासमा चाहिँ विल हेभ डिस्कस अबाउट द्याट है. ओके ल, कतिजनाले टर्निङ गर्नुभयो? 7 जनाले 7 जनाले टर्निङ गरिसक्नु भएको छ एन्ड द नम्बर इज इन्क्रिजिङ. धेरैले गरिसक्नु भएको छ, थ्याङ्क यू. अहिले म चेक गरेर हजुरलाई रिटर्न गर्छु त्यो वर्क. अब सबैले चाहिँ यहाँनिर म स्क्रिन सेयर गर्न लागेको छु. ओके थ्याङ्क यू एभ्रीवन, आई निड अटेन्सन नाउ. सबैले यहाँ राम्रोसँग हेर्नु होला. सो म फेरि स्क्रिन सेयर गर्नु गइरहेको छु. अब चाहिँ हामी गर्ने त्यही नै हो. We're going to do the same thing, तर अब चाहिँ हामी दुईवटा मात्रै सेट होइन कि, वी विल टेक 3 different sets है. त तिनवटा डिफ्रेन्ट सेट्सहरूलाई चाहिँ लिएर अब विल डिस्कस अबाउट द रिप्रेजेन्टेसन अफ द सेट्स इन द भेन डायग्राम. ठिक छ? सबैले देखिराख्नु भएको छ, स्क्रिनमा देखिराख्नु भएको छ, देयर आर 3 sets एन्ड 4 lets से इन्क्लुडिङ युनिभर्सल सेट इट्सेल्फ. तिनवटा सेट छ हामीसँग, ए बी र सी भन्ने सेट छ. ए को मेम्बर रहेको छ 1 2 3 4, बी को मेम्बर रहेको छ 1 3 5 7, सी को मेम्बर रहेको छ 3 4 5 6 7 एन्ड 8. अब अघि दुईवटा सेटमा गरे जस्तै यहाँ पनि गर्ने चाहिँ हामी कमन पार्टबाट नै गर्ने हो. कमन पार्ट चाहिँ कसरी भन्दाखेरि, फर्स्ट अफ अल हामी चाहिँ
तीनटै सेटमा भएको कर्मलाई लिस्ट गर्छम व्हिच इज दिस पार्ट हेर्नुस् त यो पार्ट चाहिँ हेर्नुस् त सबैले यो पार्ट हेर्नुस् त यो पार्ट तीनटै सर्कल भित्र पर्छ के इन ऑल थ्री सर्कल्स भनेपछि दिस पार्ट इज ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी है ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी ठीक छ हिमांशु यस सर ओके बाबु सो मैले मार्क गरेको छु हाइलाइट गरेको छु नि रेड कलरले देखिराख्नु भएको छ यस सर मलाई भन्नुहोस् तिनटै सेटमा भएको कमन के छ यहाँ चाहिँ तपाईँको सेटहरू यहाँ छ देखिराख्नु भएको सेटहरू पनि देखिराख्नु भएको छ यस सर टी टी यस सर गुड भेरी गुड ल सबैले देख्नु भयो है सबैले देखिराख्नु भएको छ द ओके तिनटैमा कमन भएको मेम्बर चाहिँ के हो त थ्री ठिक छ त्यही भएर थ्री इज आवर एन्सर फर बिचमा भएको अब हामी पार्टली जान्छौँ अब है कमन मेम्बर लिस्ट गर्छौँ अब तिनटैमा कमन हेऱ्यौँ अब वी विल लुक फर कमन इन टू सेट्स है दुईवटा सेटमा हिमांशु लेट फेरि डिस्कस गरौँ हिमांशु ओके सर ए र बीमा कमन के के छ भनिदिनुहोस् त मलाई थ्री ए र बीमा कमन के के छ वान एन्ड थ्री वान र थ्री छ तर वान र थ्री मध्येमा थ्री त अलरेडी आइसक्यो थ्री हेज अलरेडी कम हो कि होइन थ्री आइसक्यो है भनेपछि अब के बाँकी भयो लिस्ट गर्नलाई हामीले वान बाँकी भयो है वी हेभ टु लिस्ट वान ठिक छ अब फेरि अरू केही छ कमन नो भनेपछि वी गो टु बी र सीमा बी र सीमा हेर्नुहोस् त कमन के छ बाबु वान एन्ड बी एन्ड सी थ्री थ्री एन्ड सेभेन three and seven and five pani hola babu hai five is also there yeah five also oh bhanese ke hune bho yaha aba three to already aisakyo bhanese ke hune bho baki aba five and seven seven good very good five ra seven lai chai hamile b ra c ko common part ma list gardim aba we go for a and c aba feri hami ke ma janchau a and c thik cha three and four अब ए र सीमा के के कमन छ बाबु थ्री एन्ड फोर थ्री एन्ड फोर भनेपछि थ्री त अलरेडी आइसक्यो थ्री हेज अलरेडी कम भनेपछि के लेख्नु बाँकी भयो अब हामीले यहाँ फोर होइन त हो अब वी विल लिस्ट द रिमेनिङ एलिमेन्ट्स है सुदीप यस सर ओके बाबु है हामीले कमन एलिमेन्ट्सहरू सबै लिस्ट गऱ्यौँ हेर्नुहोस् त ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी विच इज रेड ए इन्टरसेक्सन बी विच इज ग्रिन एन्ड रेड B intersection C which is red and orange and A intersection C which is blue and red aba hamile baki raheko elements list garnu paryo aba malai bhannus A ma ke ke baki cha babu A ma baki bhayeko elements ke ke cha 2 4 and no no sir 2 only 2 because 4 pani aisakyo hai 4 pani aisakyo hernus ta 4 ta A ra A ma aisakyo ni haina aba malai bhannus B ma ke baki cha bhannus ta malai 5 and 7 5 and 7 oh yes, 7 5 and 7 the aisakyo babu hernus ta 1 pani aayo 3 pani aisakyo 5 pani aisakyo 7 pani bhanche kei list garnu baki bhayo tya no sir then nothing tya bhanche hamile fill up e garnu parne yo part ma hamile fill up nai garna parena because sabai member aisakyo hai b ko let's go to c c ma ke baki cha 6 and 8 भन्ने मेम्बर चाहिँ बाँकी छ अब यो भन्दा बाहेकको सेट भित्र सबै लिस्ट गरिसकेको छ त कम्प्लिमेन्ट बाहिर पर्ने भयो युनिभर्सल सेटमा पर्ने भयो मलाई भन्नुहोस् अब के नम्बरहरू लिस्ट गर्न बाँकी छ हामीले सर 9 and 10 1 2 3 4 5 6 7 8 आइसक्यो भने 9 र 10 कहाँ हुने भयो त अब बाहिर हो बाहिर भन्नाले इन द रेक्ट्याङ्गल विच रिप्रेजेन्ट्स अ universal set and see this is how you represent the sets in a Venn diagram hai tin ta set pani garna bujhe ni hamile haina aba hamile kahile kahi reverse psychology bata ni sochcha ke kasari sochcha bhanne hamile yo diagram chai dincha diagram dera agi jastai to diagram dera list gar bhancha ke different type ko member haru list gar bhancha a intersection b list gar bhanna sakcha hai thik cha okay now let me ask some questions sabile dherai dhyan dera hernu hola ya So I will ask some questions to Miss Priska Katwal. Yes, sir. Okay, Priska. So my bonus. Yeah, Madhima. Can you please list the members of
B intersection C? B intersection C, 5 and 7. 5 and 7? नानी है सो अब मैक्सिममले गर्ने नट ओन्ली यु प्राय जसो मान्छेहरुले हामीले गर्ने मिस्टेक भनेको यहाँ हो हामीले 5 र 7 मात्र हैन कि 3 पनि लिस्ट गर्न पर्छ बिकज 3 आल्सो फॉल्स अंडर ए बी इन द सेक्शन सी हेर्नुस् नानी राम्रोसँग ध्यान दिएर हेर्नुस् त यो पार्ट पनि हो नि त 3 त सबैको कमन हो कैन सबैको कमन पढ्नुबित्तिकै ए र बी र सी को पनि भयो भनिसके के रहेछ एक्चुअल आन्सर के रहेछ बी र बी इन द सेक्शन सी को आन्सर 3 5 7 त्यसै भए मलाई भन्नुहोस् त नानी ए इन्टरसेक्सन सी ए इन्टरसेक्सन सी को के हो एन्सर 3 and 4 वेरी गुड है सबैले बुझिराख्नु भएको छ है ओके काव्याले मलाई के गर्नु पर्यो भन्दाखेरि बी युनियन सी को एन्सर के होला बी युनियन सी 1 3 4 5 6 7 and 8 वेरी गुड ल ओके सो हामीसँग धेरै टाइम छैन हजुरहरूलाई एउटा असाइनमेन्ट आउँछ CW42 भन्ने असाइनमेन्ट आउँछ त्यसमा चाहिँ एउटा अघि जस्तै पिक्चर हेरेर गर्नुपर्ने छ एउटा मात्र तपाईँले पिक्चर खिचेर मलाई अट्याच गरेर पढाउनु पर्छ है सो कसैलाई केही चाहिन्छ भने चाहिँ कसैलाई प्रब्लम हुन्छ त्यो पिक्चर खिचेर हाल्नु भने चाहिँ मलाई त्यहाँनिर कमेन्ट सेक्सनमा भनेर एउटा मैले कमेन्ट हाल्छु त्यसकै कमेन्ट सेक्सनमा हाल्नु होला है त अहिले तपाईँहरू दुईवटा असाइनमेन्ट आउँछ त्यो चाहिँ तपाईँले भोलिसम्म गएर बुझाउनु पर्नेछ है ठिक छ सबैलाई ह्याभ अ गुड डे सबैलाई केही क्वेरिजहरू छ भने चाहिँ कमेन्ट सेक्सनमा आएर कुरा गर्नु